एकैछिन साक्षरता दरलाई सम्झेर जाउँ है। जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति थियो भनेर क्वेसन दियो भने त्यो क्वेसनमै आन्सर छ। कसरी आन्सर छ? साक्षरतामा साबाट के सम्झिने? 7 सम्झिने, क्षबाट 6 साक्षर भयो, दरको 2 ल्याउने साक्षरता दर भयो। साक्षरता दर कति छ भनेपछि साबाट 7, क्षबाट 6, दरबाट 2 सम्झिने, 76.2% साक्षरता दर भयो। अब यसमा महिला साक्षरता दर कति छ, पुरुष साक्षरता दर कति छ, यसलाई पनि हामी सम्झ्यौँ। महिला र पुरुष सम्झिँदाखेरि त्यो नेपालको साक्षरता दरबाट 7 घटायो भने महिला आइहाल्यो, 7 बढायो भने पुरुष आइहाल्यो। अर्थात् 76बाट 7 घटायो भने कति हुन्छ? 69 हुन्छ महिलाको 69। अब 76मा 7 बढाउनुस् पुरुषको हुन्छ। 76मा 7 बढायो भने कति हुन्छ? 83 हुन्छ पुरुषको 83। पछाडिको डेसिमलको डेसिमललाई त केही पनि गर्नु पर्दैन, 2 प्लस गरे